राजनीतिक उद्देश्य को निम्ति हत्तरपत्त प्रधानमंत्री को राजीनामा मागिहाल्ने, गृहमंत्री को राजीनामा मागिहाल्ने अनि अर्काले कसैले गृहमंत्री को जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने, अरुलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने। अब इटालीमा राष्ट्रसङ्घको खाद्यसँग सम्बन्धित कार्यक्रममा सहभागी भएर आएको हुनाले मैले तपाईहरुले प्रश्न यसैसँग सोध्नु होला सम्बन्धित भएर भनेको, अर्को सोध्नुभयो। अब म साथीहरुसँग कुराकानी गर्छु, एउटा चीज भने अब मैले प्रश्न भन्नुपर्छ राजनीतिक उद्देश्य को निम्ति हत्तरपत्त प्रधानमंत्री को राजीनामा मागिहाल्ने, गृहमंत्री को राजीनामा मागिहाल्ने, अर्थमंत्री को राजीनामा मागिहाल्ने जो संस्कार बस्न खोजेको छ त्यो राम्रो होइन। यो अत्यन्तै अनैतिक क्रियाकलाप, गृहमंत्री को क्रियाकलाप गैर जिम्मेवार, आफू गृहमंत्री भएर यसको भए पनि उसको भए पनि त्यस्ता खालका चाहिँ गैर जिम्मेवार कुरा गरेर हिँड्ने गृहमन्त्रीले अनि अर्काले कसैले गृहमन्त्रीको जवाफदेहीको कुरा उठायो भने मुद्दा हाल्न जाने, अरूलाई चाहिँ गृहमन्त्रीमाथि मुद्दा हाल्ने कि नहाल्ने। गृहमन्त्रीले कोट र टारका सम्बन्धमा चर्चा गरेको अर्थ के हो? अब हामी समय उहाँलाई ल छोटोमा राख्नुहोस् के हो। सम्माननीय सभामुख महोदय, हामीले यो सुन तस्करीको प्रकरणलाई लिएर माननीय सदस्यहरूले आफ्ना विचार राख्न पाउनु पर्यो भनेर उहाँले भनिरहँदाखेरि हामी त्यसलाई सम्मान गऱ्यौँ र त्यो सुन तस्करीहरू को हुन्, उनीहरूमाथि खोजबिन हुनु पर्यो, कारबाही हुनु पर्यो भन्ने सन्दर्भमा माननीयहरूले यो विषयहरू राख्ने कुरा स्वाभाविक थियो। त्यसकारणले हामीले यो राउन्डका निम्ति हामीले सदा सहायता देखायौँ र हामीले चाहिँ यो ग्राउन्डलाई अगाडि बढाउने कुरामा सहमत भएका हौँ। तर सभामुख महोदय, हामीले बारम्बार भनिरहेका छौँ यो 2-3 महिनाको अवधिमा 20-22 क्विन्टलभन्दा बढी सुन यहाँका गृहमन्त्री अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ। यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1-1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको हो। सभामुख महोदय, यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यस कारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसमा एउटा उच्चस्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। सम्माननीय सभामुख महोदयको आफ्नो आसनबाट त्यसकारण उच्चस्तरीय छानबिन समितिका निम्ति रुलिङ होस्, अन्यथा हामीले यो बैठक अगाडि बढ्न दिन सक्ने स्थिति छैन। सभामुख महोदय, यो यहाँ राख्न चाहन्छु। लिन्छ अनि यही सरकार खर्च कटौतीको नाममा सामुदायिक विद्यालयका कक्षा 6 का विद्यार्थीको खाजा खोज्छ। खाजा खोज्न उद्यत हुन्छ 1 अर्ब पैसा जोगिन्छ भनेर। 8 अर्ब 45 करोड जुन विनियोजन गरिएको थियो यसले कक्षा 6 का विद्यार्थीलाई खाजा खुवाउन पुगेन भनेर देशैभरिका सामुदायिक स्कुलमा कक्षा 6 का विद्यार्थीले दिवा खाजा खान पाएका छैनन्। सम्माननीय सभामुख महोदय, सरकार सञ्चालकहरू तपाईको बेलका घरमा त्यो मेसमा पाक्दै गरेको खाना ती भेराइटीहरू हेर्नुस् र मेरो चितौन क्षेत्र नम्बर 1 को चेपाङ बस्तीका ती बालकहरू जो कुपोषित बालक छन् ती बालकलाई खोसिएको त्यो खाजा सम्झिनुस्। तपाईलाई बेलका खाना रुजे तपाईको 84 व्यञ्जन भनी अनि मान्ने छन् मेरो क्षेत्रका चेपाङ बस्तीका ती निहिर ती सीमांकृत चेपाङहरूले सरकार क्रूर रहेछ, साँच्चै क्रूर रहेछ, यो हाम्रो होइन रहेछ भनेर बुझ्नेछन्। देशैभरि सामुदायिक स्कुलमा पढ्ने भनेको के हो? गरिबका विद्यार्थी हुन्। त्यही खाजाको लागि मात्रै स्कुल पुग्ने विद्यार्थीहरू छन्। खर्च कटौतीको नाममा के कटौती गरे? पेट काटिदिने। म सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामुदायिक स्कुलमा खर्च कटौतीको नाममा दिवा खाजामा गरिएको यो 1 अर्ब जोगाउने खेलको म सशक्त प्रतिकार र विरोध गर्दछु। यदि यो सच्याइएन भने आगामी दिन राष्ट्रिय स्वतन्त्र पार्टी देशैभरिका सामुदायिक स्कुलका विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि सदनमा सशक्त रूपमा प्रतिवाद गर्नेछ। यो निर्णयको सशक्त प्रतिवाद गर्नेछ। सम्माननीय सभामुख महोदय, मैले आज अर्को प्रसङ्ग पनि म जोड्न चाहन्छु। यही एयरपोर्ट हो। यो एयरपोर्टबाट गरिब एउटा थारूको छोरा, मेरै क्षेत्रको थारूको छोरा श्रमको लागि कतार पुग्छ। यही एयरपोर्टबाट देख्दैन त्यहाँ लागु औषध हालेर पठाएको र कतारको एयरपोर्टमा समाइन्छ। 10 वर्ष जेल सजाएर 3 करोड नेपाली रुपियाँ जरिवाना सहित कतारको जेलमा उक्त थारूको बच्चा छन्। आज पटक पटक दूतावासलाई उक्त दिनको मुचुल्का नेपाल सरकार परराष्ट्र मन्त्रालयमा पठाइदिनुस् न भन्दा ताकेता गरेको मैले 8 महिना भयो। बल्ल आज जाहेरी वहाँबाट पठाइएको जाहेरी मेरो हातमा छ। यो सरकार यहाँबाट एयरपोर्टबाट लागु औषध विदेशमा एउटा श्रमको लागि गएको कतार पुगेको एउटा गरिब किसानको छोरोको झोलामा लागु औषध बोकाएको पनि देख्दैन, अनि क्विन्टलका क्विन्टल सुन लिएर आएको पनि देख्दैन। देख्छ त त्यो सामुदायिक स्कुलको बच्चाको लागि दिएको महिनाको 450 रुपियाँ। कहाँ छ सरकार? म फेरि पनि अन्तिममा सामुदायिक स्कुलको यो खर्च कटौतीको नाममा 1 अर्ब जोगाउने नाममा दिवा खाजामा जुन त्यो सामुदायिक स्कुलका विद्यार्थीहरूको पेट काट्ने काम भएको छ, यसको म सशक्त हामी सदनबाट प्रतिवाद गर्नेछौँ। म देशैभरिका सामुदायिक स्कुलमा जुन यो दिवा खाजामा भएको व्यथितिकोमा पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा लाग्नेछौँ। धन्यवाद। माननीय सदस्य श्री रामहरि खतिवडा, संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्यहरू